सिंह में ठूल ठूलो सिंह में रंग लगा देखिए हाई यो यो चाहिँ चिन्हको चिन्हको लागि ए चिन्हको लागि अब म नबस्दा खेरि यो भाइ भरेले चिन्नुस् भने ए ए तपाईले त त्यसै चिनि हाल्छ कहिले त नानी ल हेर नानी हेर लजाको नानी युवक केटा म भन्ने म मात्र छ युवक म केटाले पालेको भनेको हजुर मात्र है सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ चिया खानु हो ए ल ल बाजे चाहिँ बोल्न बोल्न सक्नुहुन्न अरे यो डिकिले माथि सम्म सन्नै भेरा हुन्थ्यो बारी भरि भेरै भेडा अब यो आफ्नो आफ्नो बारीमा राख्ने हो भेडा ए ए ए साथी अहिले चाहिँ हामी तल्लो सेरामा मेरो गाउँमा यतापट्टि यतापट्टि आउनु तल्लो सेरा मेरो साथी सङ्गम बुढा मगरको घरमा आज आनन्दले रात बिताएर सुतेर गाउँको बाटो बाटो हामी माथि तक जाँदैछौँ साह्रै रमाइलो छ गाउँहरू साथी हो यहाँ होमस्टे पनि छ होमस्टे कुकुरहरू ठुलो बाजे नमस्ते यहाँ तक तकसेरामा चाहिँ साथीहरूलाई घुम्न आउन अनुरोध एकदमै रमाइलो ठुल्ठुलो चार पाँचवटा गुण गाउँ एकै ठाउँमा छ नजिक नजिक र नमस्कार नमस्ते है हजुर हजुर अँ आमा नमस्ते र तपाईँहरू घुम्न यो डाँडाको नाम के हो सर एकदमै साह्रै खतरा लाग्यो के तामा गाउँ तामा गाउँ तामा गाउँ त्यो डाँडालाई ए त्यसको अर्थ तपाईँहरूको अर्थले तपाईँहरूको शब्दले पहिला चाहिँ पहिला अब हामी भन्दा पनि बाजेहरूको बाजे जुजूहरूको पालामा चाहिँ त्यो त्यहाँनिर तामा पाउँथ्यो अरे कति ए त्यहाँ तामाको खानीहरू ए हजुर हजुर सम्भव त्यो तामाको खानी भन्न खोजेको होला त्यो पहिला यहाँ त थुप्रै तामाको खानी भएको ठाउँ हुन्छ नि हजुर हजुर अनि यता मात्रै नभएर यो डाँडाहरू पुरा त्यो खोपेको त्यो खोपेर त्यो तामाहरू निकालेको त्यो सुरुङहरू अहिले पनि छ क्या छ हजुर हजुर त्यस्तोहरू यहाँ हामी यहाँ बिरगुन खानीमा हजुर अनि एकदम छ त्यो र साथीहरू अब गाउँ छेउमै एकदमै छेउमै तपाईँले देख्न सक्नु मान्छेले हलो जोतेको ए खै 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 जान्छन् त्यही जान् ए ल ल ल साथीहरू हाम्रो गाउँ नेपालको कुनै भागमा चाहिँ छोरी मान्छेले जोत्नुहुन्न भनिन्छ छोराले मात्रै जोत्नुपर्छ भन्छ तर नेपालको कुनै भागतिर चाहिँ छोरीहरूले पनि मजाले हलो जोत्नुहुन्छ जोतिन्छ पनि यता बारीतिर पुरै बाँझो मार्ने कार्यक्रम हुँदैछ माथि गाडी जाँदैछ भने हेर्नु साथी हो गाडी सरर जाँदैछ भने तल हाटमा चाहिँ बारी बाँझो मार्ने काम हुँदैछ गोरु जोत्ने काम ल अलि तलबाट लाउनु एक हातले यसो हौ एक हातले मलाई तानेको मेरो तनहु आमा मेरो घर तनहु जिल्ला सुन्नु भएको छ हजुरले ए हे थापा मगर हो म चाहिँ अब आज हजुर हजुर ए आमाले चाहिँ यहाँ भैँसी भेडा छैन भन्नुभएको छ गाई गोरु मात्रै पाल्नु भएको रहेछ केही गोरुहरू चाहिँ जोत्नलाई लगिसकेको रहेछ
आमाले आज गोरु गाई गोरु चाहिँ यहाँ बान्नु भएको छ र त्यही गोबरलाई चाहिँ यहीँ छर्नु भएको छ। फेरि यो गोरुलाई भरे चाहिँ कुनातिर चाहिँ सार्न सक्छ यतै यतैकै वरिपरि। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? चिया खानु हो? ए ल ल ल बुढा आउनु। अब उतै माथि भेडा रहेछ, एकचोटि भेडा देखाइदिउँ। अलिक गाडी राखेन कसको अरे चिन्नुहुन्छ? अस्ति मैले भरत दाईलाई लिएको ब्लगहरू मिराले बनाएको थियो। मिराले त्यो मसँग गएको थियो ब्लगमा बोल्ने भएको मिरा गुरु 22 वर्षमा हराएको दाई लिनु गएको थियो। कुकुर त छैन? कुकुर त छैन? नकोबाको त कहीँ नै दबाई नकोबाको कहीँ नै दबाई। ल साथीहरू यहाँ भेडा लहरे देख्न सक्नुहुन्छ। त्यो सिङमा रातो रातो के लागेको? यो चाहिँ चिनो। ए चिनो? ए दाजुको अस्तिको दाई होइन? अस्तिको भाइ थियो, त्यो मसँग ब्लगमा बोल्छ। नमस्कार भाइ, मेरो नाम भुवन सिंह थापा हो कि, उता सङ्गमको साथी। अस्ति हेरेको थिएँ मैले तपाईँहरू बारपाक गएको भिडियो, खुसी लाग्यो आज भेट्न पाउँदाखेरि। कतिवटा छ हजुरको? यो मेरो मात्र होइन, दुई घरको हो। ए त्यस्तै अब 140 जति छ। ए हजुरको एकचोटि शुभ नाम भनिदिनु त यसमा पनि। मेरो चाहिँ धर्मेश्वर बुढा हो। धर्मेश्वर बुढा है? हजुर हजुर हजुर। बुवा अनि कहाँ हुनुहुन्छ अहिले? बुवा अहिले घरमा बस्नु भएको छ। ए घरमै आउनु भएको छ? ए ल एकदम भिडियो हेर्दाखेरि एकदम खुसी लाग्यो है हामीलाई पनि। अझैसम्म खुसी हुनुहुन्छ बुवा चाहिँ कति 22 वर्षपछि 23 वर्षपछि चाहिँ गाउँमा फर्किनु भएको छ। 22 वर्षपछि चाहिँ गाउँमा आएर आफ्नो परिवारसँग बसेर खुसीसाथ बस्नु भएको छ। एकदमै अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ है। ल तपाईँलाई धेरै धेरै शुभकामना बधाई है। भेडाहरू धेरै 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 बनाउँदै जानुहोस् है। दुई तिन घरको छ यसमा चाहिँ? यो सिङमा ठुल्ठुलो सिङमा चाहिँ यो रङ लगाएको देखियो है। यो चाहिँ चिन्नल हो, चिन्नको लागि। ए चिन्नको लागि अब म नबस्दाखेरि यो भाइ बुहारीले चिन्नुहोस् भने। ए तपाईँले त त्यसै चिनिहाल्छ कहिलेकाहीँ तपाईँको साटो भाइ बुहारीले यताउता जाँदाखेरि बाहिर बुहारीले चिन्नुहोस् भनेर चाहिँ चिन्नल। ए कतिवटा कुकुर पाल्नु भएको छ? दुईवटा छ। दुईवटा छ है? कतिवटा छ हजुरको बाबु नानीहरू? एउटै छ। ए एउटा हो? एउटा नानी छ। ए नानीहरू उता आगोले उता घरमा बस्नु भएको छ। आगो ताप्दैछ नानीहरू उता? ए हो ल एकछिन नानीहरूसँग बोल्छु है, एकछिन नानीहरूसँग बोल्छु है। हिँड्नु त हजुर पनि हिँड्नु नानी ल हेर नानीहरू लजाएको नानी नानीहरू नानी तिम्रो नाम के हो? नानी आउनु तपाईँसँग लजाउने हो मसँग लजा
नानी यो दाइलाई चिन्छ यो दाइलाई चिनेछ मास्क फुकाल्नु त यो दाइलाई चिनेछ ए चिना होइन ए गाउँलाई चिन्दै छ हो र कता छैन चिन्नु कता चिन्दैछ दाइले चाहिँ त्यहाँ कुकुर ए भाइ यो भेडाहरूको सुरक्षाको लागि एकदमै ठुलो ठुलो भोटे कुकुर होइन यसको जात भोटे कुकुर आमामा चितुवा भन्दा पनि कुनै कम छैन दुईवटा भएपछि त सकिएको गाउँतिर त सुरक्षित नै छ भोलि पर्सि भेडाहरूलाई चाहिँ चराउनको लागि चाहिँ बर्खामा गर्मी याममा चाहिँ यहाँ गर्मीले बस्न सक्दैन भेडाहरू त्यही भएर लेक लेकतिर जाडो ठाउँ खोज्दै खोज्दै माथि लाग्ने ठाउँतिर चाहिँ नयाँ ठाउँमा चाहिँ तपाईँहरूको भिडियो हेर्दा हेर्दा मलाई नि एकदमै खुसी लागेको कि तपाईँहरूको खुसी देखेर उता उहाँ चाहिँ ए हजुर दिदीको पनि यहाँ भेडा मिसेको छ त्यसो है ए हुन्छ हुन्छ हजुर हजुर ए यो चाहिँ हाम्रो पुर्खे पेसा एकदम एकदम ओहो युवकमा केटाले पालेको भनेको हजुर मात्रै है अरू बाँकी सबै बुढाहरूले चाहिँ पालिराख्नु भएको छ एक दुई सालमा बेच्छ होला सायद हो है अनि यहाँ चाहिँ एक दुई वर्षसम्म राख्न सकियो भने यहाँ बेरा थर्ने मेरो मात्र ए उसले मात्रै पुर्खा प्रत्येक घर जस्तै भेडा हुन्थ्यो नि सबै हजुर हजुर यो सिजनमा त यहाँ पनि भेडा त्यहाँ पनि भेडा त्यहाँ पनि भेडा पुरा भेडा हुन्थ्यो होइन अहिले सबै हराउँदै गइसक्यो किनभने पछि मान्छेहरू सबै प्लान हुँदै गयो नि त नि देशतिर छ जापान अमेरिका अनि युके अनि अब अरबको सबैतिर होइन अनि अहिले कोही छैन सायद सम्भव त यो गाउँमा अहिले तिनवटा घरले मात्रै भेडा पालेर पहिला चाहिँ यो घर पुरै यो बारीभरि भेरै भेडा अब यो आफ्नो आफ्नो बारीमा राख्ने हो भेडा जस्तै आज एउटाको बारीमा राख्यो हजुर हजुर फेरि हाम्रो माइजू पर्ने एक रात बल दिनुहोस् भनेर माग्नु ए अब रातभरिमा चाहिँ के अरे भेडाहरूले चाहिँ हग्ने मुत्ने गरेको चाहिँ यहाँ मल हुन्छ भनेर एक रात राखिदिनु भनेको ए एकदम एकदम पहाडको मल चाहिँ होइन होइन पहिले पहिले यो हिरो भाइ चाहिँ अस्ति उहाँको बाबालाई चाहिँ उहाँको बाबा मेरो पनि दाई होइन एउटै सन्तान हो नि त दाई 23 वर्षदेखि हराउनु भएको थियो यो गाउँदेखि अब कसरी हराउनु भयो यिनीहरू त बच्चा भर्खर जन्मेको थियो यत्रो यत्रो नि थिएन त्यतिखेरदेखि दाई हराउनु भएको थियो अनि ऊ चाहिँ अब त्यो अस्पताल उसको आफ्नो अस्पतालको सिलसिलामा काठमाडौँ गएको थियो हजुर हजुर अनि चाहिँ मेरोमा आएर लौ न काका जाम बाबालाई भन्यौँ होइन भनिसकेपछि चाहिँ मैले पनि टाइम निकालेर गयौँ अनि बारपाटमा गएर युट्युबर नानी मिरा गुरुङको च्यानलमा पहिला देखिएको थियो अनि फेरि नानीलाई नै सम्पर्क गरेर हामी बारपाट पुगेका थियौँ 23 वर्षदेखि अनि उसको छोरा त्यहाँ पुगेर फर्काएर ल्याइयो हो एकदम एकदम त्यो भिडियो मैले नि हेरेर एकदम खुसी लागेको थियो उहाँहरूको चाहिँ उहाँहरूको मिलन देखेर बाबा छोराको त्यत्रो वर्षको भेटघाट पछिको
मिलन देखेर हामीलाई साह्रै आनन्द लाग्यो थियो कि बाबा खुसी छ नि है छोरा अहिले ठिकै छ ए ए हजुर हजुर हैन मेरो बाबा जान्दैनन् हैन जान्न खस्नु भयो भने एकचोटि घुमाउन जानु पर्ला ठिक छ ठिक छ बरु कहिले कहीं देखाउन जान्ने हैन घुमाउन जाने हुन्छ हुन्छ यस्तो हो कि धेरै वर्षपछि आएको होइन धेरै मान्छे आफ्नै मान्छेहरू पनि नयाँ लाग्न सक्ला होइन अनि फेरि मन गाह्रो हुनसक्ला होइन उतै जाउँ जाउँ जस्तो लाग्यो कि हुन पनि सक्छ होइन तपाईँहरू चाहिँ भोज भोजहरूतिर बोलाउने यता सँगसँगै आफूसँगै हामी उता यतातिर फुच्चे थियो हजुर हजुर चार वर्ष तिन वर्षको थियो त्यतिखेर अब हामीहरूलाई बुवा यस्तो थियो भन्ने थाहै थिएन अनि कसैले त्यो तस्विर देखाउँदाखेरि पनि होइन होला यो हाम्रो बुवा होइन होला पहिला च्यानलमा हेर्ने बेला हजुर हजुर यो हाम्रो बुवा होइन होला त्यसै धाते होला मान्छेले हजुरहरूले चाहिँ हजुरहरूले चाहिँ मिराजीको भिडियोमा गाउँतिरको भ्लगमा बारपाकतिरको भिडियोमा आफ्नो बाबा जस्तो देखिसकेपछि हो कि होइन भनेर चाहिँ कन्फ्युज हुनुभयो होइन हो कि जस्तो लागेर अनि चाहिँ अन्तिममा चाहिँ हेर्दा हेर्दाखेरि हजुर हो रहेछ गएर पनि ल्याइयो ल ल अहिले त बाबाहरूले धेरै आफन्तहरू भेटेर खुसी मनाइरहनु भएको होला होइन ठिक छ राम्रो ल थानेर बसेको छ अझै पनि प्रगति गर्नति गर्ने त अब जापान अमेरिका जापान अमेरिका अब लाउरे भएर मात्रै मान्छेले आफ्नो पारिवारिक यही हो पहिला बुढा पाखाले जापान अमेरिका बराबर कमाएकै हो अहिले चाहिँ थाहा छैन के कोही अब कृषि भनेर चाहिँ बोट बिरुवा रोपेर ठाउँहरू छैन अब कोही रुख अब कसैले तिमुरको बोट ल्याएर रोपेका छ कसैले ओखरको बोट ल्याएर रोपेका छ कसैले स्याउको खेती गरेका छ त्यहाँ चाहिँ अलिक ठाउँ भएन ए चरणको लागि चाहिँ चरणको लागि जता कता ठाउँ छ तर यो उसमा लग्दाखेरि चाहिँ बाटो नपाउने भयो त्यहाँतिर नै तिमुर रोपेका छन् ओखर रोपेका छ अनि यहाँको मान्छेले चाहिँ अब औलाहरूको छ यिनीहरूको यो भेडाहरूको चरण चाहिँ अलिकति त्यो साँगुरो हुँदै गयो होइन अब यो समुदाय वन कोही ठाउँमा समुदाय वन कहिले अहिले सल्लाह यहाँतिर छ नि सल्लाह रोपेर ठाउँ ठाउँपट्टि सल्लाह र ओखर रोप्ने त्यही भएर चाहिँ त्यो पहिलाको रीतिथिति हराउँदै गएछ अहिले चाहिँ नयाँ रीतिथिति के गरेछ युवा केटाले पनि स्याउ ल्याएर रोप्ने सिकेका छन् ए यो चाहिँ नगर्ने अब दुःख हुन्छ भन्ने ठिकै छ जुनसुकै पैसा भए पनि आर्थिक चाहिँ आर्थिक रूपमा चाहिँ सबल भयो भने चाहिँ ठिकै छ क्या होइन अब यो पनि नराम्रो त होइन एकदमै राम्रो हो यही पेसाबाट त यही तर यो चाहिँ मान्छेको बच्चाले मान्छेलाई लगाउने हो भने छ महिनाको 700-700 माग्छ ए झेला हजुर हजुर राख्यो भने 670,000 के के बस्दैन कि ए आज ल्याइयो होइन हजुर हजुर आज गोथालो लाग्यो हजुर आजै 4-5,000 माग्ने भइगयो ए अनि त्यसलाई दिइयो हजुर अब आउला नि भनेर अब बनाएर छोड्यो हजुर आउँदै आउँदै ए अनि उसले पैसा खाइसकेको हुन्छ बोलाउन जाँदाखेरि ल म भोलि आउँछु पर्सि आउँछु भनेर त्यस्तै बितायो एक महिना बितायो भने 5,000 पैसा त्यसै खाइदियो ल भाइ लाग्छ है एकदम खुसी लाग्यो लाग्छ है नानी बाई बाई गर बाई बाई ल बाई बाई ल ल बाई बाई गरौँ नानीहरूले मैला भाइको भेडा पनि हेऱ्यो साथी हो हजुर ए लड्दैन लड्दैन यहाँ यो यो तल्लो सेर होइन त यसमा मात्रै कति घर छ हजुर हजुर ए हजुर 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 ए यो बनाएको हाम्रो भुले नाच्नलाई हाम्रो गाउँमा यो चौरी थिएन नि त नि ए मैले चाहिँ उता अब उता बस्दै गर्दाखेरि चाहिँ मैले अहिले अनि यहाँको साथीहरू यहाँका साथीहरूले यहाँ पहल गर्नुभयो अनि मैले चाहिँ अब जापानमा रहँदै गर्दाखेरि हजुर हजुर अब लोन टेनिङ अब हाम्रो गाउँमा एउटा
सानो चौरी भएन हामी नाचहरू नाच्दा नाच्नलाई त्यो ठाउँ पनि थिएन कि हजुर हजुर अनि मैले एउटा क्याम्पेन चलाएँ सबै साथीभाइसँग हल्का हल्का मागेर पनि मेरो आफ्नो व्यक्तिगत उसबाट 1,00,000 रुपियाँ हालेर हामीले यो बनाएको पहिला यहाँ जग्गा थियो फुटबलको लागि फुटबल पनि भलिबल पनि र टोयलेट त्यसपछि यहाँ दर्शकबिन बस्नको लागि चाहिँ 3 वटा रह भएको स्टेज त्यसपछि यहाँ चाहिँ शिलालेख राख्नु भएको रहेछ भूमि पूजा संरक्षक केन्द्र तकसेरा तल्लो सेरा रुकुम 2072 यहाँ चाहिँ धेरैजना साथीहरूले चाहिँ आर्थिक सहयोग रकम देश तथा विदेशमा रहनुहुने सबैजना गाउँ निवासी साथीहरूले चाहिँ यहाँ मेरो यहाँ छ त्यही धनकुमार बुढा मगरले स्वर्गीय माता कमारी बुढा मगरको स्मृतिमा हजुर तक्सेरा तल्लो सेरा जापानबाट मैले 1,11,000 हालेको थिएँ तल अमेरिकादेखि पनि आएको छ हामीलाई पैसा उतादेखि सबै जापान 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 अमेरिका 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 यो गाउँ धेरै काठमाडौँको सहरबाट धेरै टाढा भए पनि हेर्दाखेरि विकट जस्तो देखे पनि त्यस्तो छैन साथी हो स्वर्ग जस्तो र गाडीको सुविधा बिजुलीको सुविधा त्यसपछि यहाँको हरेक गाउँको एकजना न एकजना हरेक देशमा पुगिसक्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको सहयोगमा चाहिँ यो खेलकुद मैदान बनिसकेको रहेछ साथीहरू